नमस्कार, यो मेरो फाइनेन्सियल जानकारी भन्ने युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। मैले केही अगाडि एउटा होम लोन सम्बन्धी भिडियो बनाएको थिएँ। यसमा चाहिँ नयाँ घर जग्गा खरिद गर्नु अगाडि नै ब्याङ्कबाट कसरी ऋण लिएर होम लोन लिन सकिन्छ भन्ने विषयमा छोटो भिडियो बनाएको थिएँ। यसमा चाहिँ घर अथवा जग्गा खरिदसँग सम्बन्धित मात्रै विषयवस्तुलाई समेटेको थिएँ। होम लोन सम्बन्धी विस्तृत जानकारीहरूको अभाव भएको हुनाले मैले यो होम लोनसँग सम्बन्धित विस्तृत जानकारीहरूलाई समेटेर एउटा अर्को भिडियो बनाउने कोसिस गरेको छु। आउनुहोस् अब भिडियो सुरु गरौँ। यो होम लोन कुन कुन उद्देश्यमा पाइन्छ, कुन कुन प्रयोजनमा पाइन्छ, के काम गर्नले होम लोन पाइन्छ भन्ने विषयमा मैले छोटो लिस्टहरू राखेको छु। एउटा छ घर खरिदलाई अथवा अपार्टमेन्ट खरिदलाई, घर अथवा अपार्टमेन्ट खरिदलाई पनि होम लोन पाइन्छ। जस्तै नयाँ घर निर्माणलाई, होम कन्स्ट्रक्सनलाई पनि होम लोन पाइन्छ र भइरहेको घरलाई रिनोभेसन गर्नु पर्यो, मर्मत सम्भार गर्नु पर्यो भने पनि होम लोन पाइन्छ। त्यस्तै एक्जिस्टिङ घरलाई नै एक्सपान्ड गर्नु पर्यो, बढाउनु पर्यो, तला थाप्नु पर्यो, यस्ता कामको लागि पनि होम लोन पाइन्छ। जस्तै नयाँ बनिरहेको घरै खरिद गर्नु पर्यो भने पनि होम लोन पाइन्छ। त्यस्तै घर बनाउने उद्देश्यले जग्गा खरिद गर्दै हुनुहुन्छ भने पनि यस्तो ल्यान्ड पर्चेसको लागि पनि होम लोन पाइन्छ। यो राष्ट्र ब्याङ्कको निर्देशन अनुसार होम लोन चाहिँ म्याक्सिमम 1.5 करोडसम्म मात्रै लिन पाइन्छ। आवासीय घर कर्जा भन्छन्, जुन बसोबासको प्रयोजनको लागि कोही व्यक्तिले आवासीय प्रयोजनलाई घर खरिद गर्न अथवा घर बनाउनलाई 1.5 करोडसम्मको सीमा छ। 1.5 करोडभन्दा बढी लियो भनेदेखि रियल इस्टेट लोनमा जान्छ, होम लोनमा जाँदैन। त्यही भएर 1.5 करोडसम्मका कर्जाहरूलाई मात्रै होम लोन दिन्छ। त्यस्तै अर्को छ, यसको भुक्तानी अवधि चाहिँ विभिन्न ब्याङ्क तथा वित्तीय संस्था अनुसार फरक फरक हुन्छ। सामान्यतया प्राय ब्याङ्कहरूले 35 वर्षसम्मको घर कर्जा दिया पाइन्छ र यो 35 वर्षपछि पनि म्याक्सिमम 1 वर्षसम्मको मोराटोरियम पिरियड अथवा ग्रेस पिरियड भन्छन्। यो अवधिमा चाहिँ ब्याज मात्रै तिरे हुन्छ, किस्ता तिर्नु पर्दैन, इएमआई सेड्युल तिर्नु पर्दैन। यस्तो निर्माण सम्बन्ध नभएसम्मलाई अथवा 1 वर्षसम्मलाई चाहिँ मोराटोरियम पिरियड अथवा ग्रेस पिरियड पनि पाइन्छ। ब्याङ्क फाइनेन्स चाहिँ कति पर्सेन्ट हुन्छ त भन्दा कन्स्ट्रक्सन कस्टको 80% ब्याङ्क फाइनेन्स हुन्छ। अनि यो लोनको डिस्पर्समेन्ट कसरी हुन्छ, कसरी खातामा पैसा आउँछ भन्दा फ्ल्याट, घर अथवा अपार्टमेन्ट खरिद गर्दै हुनुहुन्छ भनेदेखि लोन विल बी डिस्पर्स इन लमसम, एकैपटक खातामा सम्पूर्ण पैसा डिस्पर्स हुन्छ। तर कन्स्ट्रक्सन रिनोभेसन गर्ने केसमा चाहिँ यसको डिस्पर्समेन्ट चाहिँ फेज वाइज हुन्छ, किस्तामा ब्याङ्कले रकम उपलब्ध गराउँछ। के को आधारमा भन्दा यसको भ्यालुएसनको प्रोग्रेस रिपोर्टको आधारमा, जुन बिल्डिङ जति बन्दै जान्छ त्यही अनुसार ब्याङ्कबाट थप कर्जा निकासा हुँदै जान्छ। जस्तै पहिलो किस्ता घर होम लोनको लागि प्लिन्थ लेभलसम्म डिपिसीसम्म गरिसकेर स्थायी इजाजत पत्र स्थानीय निकायबाट, नगरपालिकाबाट वा गाउँपालिकाबाट नक्सा पास भएको डकुमेन्ट, स्थायी इजाजत पत्र प्राप्त भएको डकुमेन्ट पेस गरिसकेपछि ब्याङ्कले पहिलो किस्ता निकासा गर्छ र क्रमिक रूपमा घर पनि बढ्दै जान्छ र लोन पनि बढ्दै जान्छ फेज वाइज। जति जति घर बढ्दै गयो ब्याङ्कले त्यही अनुसार पैसा थपिँदै जान्छ, लोन थपिँदै जान्छ र घर निर्माण सम्बन्ध भइसक्दाखेरि अन्तिम किस्ता आउँछ र त्यसपछि लोनको इएमआई सेड्युल स्टार्ट हुन्छ अनि बल्ल इएमआई तिर्न सुरु गर्नुपर्छ। यो बिचलाई चाहिँ ग्रेस पिरियड अथवा मोराटोरियम पिरियड भन्छन्। यो पिरियडमा चाहिँ ब्याज मात्रै तिरे पुग्छ। यसको इन्स्टलमेन्ट पेमेन्ट चाहिँ के छ त भन्दा यस्ता होम लोन जस्ता दीर्घकालीन कर्जाहरूमा अनिवार्य रूपमा इएमआई सेड्युल तिर्नुपर्छ प्रत्येक महिनामा। यो चाहिँ ब्याङ्क अनुसार फरक हुन्छ। कुनै ब्याङ्कले 10 तारिकमा सेड्युल डेट दिए हुन्छन्, कसैले 11 तारिकमा दिए हुन्छन्, कुनै ब्याङ्कले 12 तारिकमा दिन्छन्। यो ब्याङ्क अनुसार फरक हुन्छ। यहाँले जुन ब्याङ्कमा कर्जा लिँदै हुनुहुन्छ त्यही ब्याङ्कमा सोध्नुहोला कुन तारिकमा चाहिँ किस्ता तिर्नुपर्छ भनेर। यो ब्याङ्क अनुसार
रिपेमेन्ट डेट फरक हुन्छ, तर पनि एभ्री मन्थ इन्डमा चाहिँ इएमआई सेड्युल तिर्नुपर्छ। यो आवश्यक घर कर्जाहरू चाहिँ कुनै पनि व्यक्तिले आफै बस्ने उद्देश्यले खरिद गरेका अथवा निर्माण गरेका कर्जाहरूलाई मात्रै घर कर्जामा, आवश्यक घर कर्जामा राखिन्छ। यस्ता आवश्यक घरको क्षेत्रफल चाहिँ 3,000 स्क्वायर फिटभन्दा ठुलो हुनु हुँदैन। 3,000 स्क्वायर फिटसम्मका घरहरूलाई चाहिँ होम लोन पाइन्छ। योभन्दा ठुला घरहरू हो भनेदेखि चाहिँ यी चाहिँ व्यावसायिक घरहरूमा पर्छन्, तिनीहरूको लागि छुट्टै प्रक्रिया छ, आवश्यक घर कर्जामा पर्दैनन्। यस्ता आवश्यक घर कर्जा लिने व्यक्तिहरूले चाहिँ अन्य आम्दानीको स्रोतबाट कर्जा चुक्ता गर्न सक्ने क्यापासिटी देखाउनुपर्छ। यही निर्माण गर्ने अथवा खरिद गर्न लागेका घरको भाडालाई चाहिँ इन्कममा कन्सिडर गर्न सकिँदैन, राष्ट्र ब्याङ्कको नियमले यो भन्छ। र अर्को कुरा, एका घर परिवारबाट एकजनाले मात्रै कुनै एउटा ब्याङ्कबाट यस्तो घर कर्जा लिन सक्छन्। एका घर परिवारबाट दुईजना तिनजनाले यस्ता किसिमका कर्जाहरू लिन पाउँदैनन्। यस्तो होम लोनको लागि को को इलिजिबल हुन्छ, को को योग्य हुन्छ त? सबै नेपाली नागरिकहरू जो चाहिँ 18 वर्ष उमेर पुरा भएका छन् यो लोन लिनलाई ग्राह्य हुन्छन्, योग्य हुन्छन्। स्यालरीड वा सेल्फ इम्प्लोइड इन्डिभिजुअल भन्ने छ, जो कोही नोकरीमा अथवा कुनै पेसा व्यवसायमा संलग्न हुनुहुन्छ, जसको रेगुलर सोर्स अफ इन्कम छ, उहाँहरूले यो लोन लिन सक्नुहुन्छ। र धितोमा चाहिँ मिनिमम 8 फिटको मोटरेबल बाटो हुनुपर्छ। के कागज चाहिन्छ त यो होम लोन लिनलाई? एक प्रकारका कागजात छन् जुन चाहिँ यो परिचयसँग सम्बन्धित कागजात पत्र हो। ऋणीले पेस गर्नुपर्ने कागजातहरूमा पर्सनल आइडेन्टिफिकेसन अफ बरोअर एन्ड ग्यारेन्टर, ऋण लिने ऋणीको र ग्यारेन्टर भन्नाले उहाँको स्पाउस हस्बेन्ड वाइफलाई पनि ग्यारेन्टर राख्छन् सामान्यतया, उहाँहरूको नागरिकताको फोटोकपी चाहियो, बरोअर र ग्यारेन्टरको फोटो चाहियो, फ्यामिली डिटेल फ्रम कन्सर्न लोकल अथोरिटी, सम्बन्धित स्थानीय निकायबाट नाता प्रमाणित गरेका कागजात चाहियो। यदि व्यवसायको आम्दानी देखाउने हो भनेदेखि फर्म रजिस्ट्रेसन गरेर सर्टिफिकेट चाहियो। यही बिजनेस इन्कम देखाउँदाखेरि चाहिँ प्यान अथवा भ्याटमा रजिस्ट्रेसन भएको सर्टिफिकेट पनि चाहिन्छ। यदि पार्टनरसिप फर्म रहेछ भने पार्टनरसिप डिड साझेदारी कबुलियत चाहिन्छ। अब धितो सम्बन्धी डकुमेन्टहरू के चाहिन्छ त? लालपुर्जाको फोटोकपी चाहियो, त्यसको सम्पत्ति कर्तिर्या डकुमेन्ट चाहियो, त्यो धितोमा राख्ने जग्गा कसरी आएको, राजीनामा पास गरेर आएको हो कि बकसपत्र गरेर पास आएको हो कि अंशबन्ना गरेर आएको हो, त्यसको डकुमेन्ट चाहियो। यदि राजीनामा गरेको छ भने 6 महिना 35 दिन कट्या हुनुपर्छ अथवा थैली रकमसम्म मात्रै कर्जा पाइन्छ। बकसपत्र गरे हो भने 2 वर्ष 35 दिन कट्या हुनुपर्छ। त्यसपछि उक्त जग्गाको नापी कार्यालयमा गएर नापी नक्सा निकाल्नुपर्छ। स्थानीय निकायबाट सो जग्गाको लालपुर्जा र नापी नक्सा लिएर गएपछि 4 किल्ला प्रमाणित गरिदिन्छ। स्थानीय निकायबाट नक्सा पास भएको कागज पनि पेस गर्नुपर्छ। नक्सा र नक्सा पास दुइटै चाहिन्छ। निर्माण इजाजत अफ कन्स्ट्रक्सन बिल्डिङ भने त्यही नै हो नक्सा पास। र अन्तिम किस्ता लिनको लागि घरको निर्माण सम्बन्ध पनि चाहिन्छ, अथवा अलरेडी बनिसकेका घर किन्दै हुनुहुन्छ भने पनि निर्माण सम्बन्ध चाहिन्छ। र स्थानीय निकाय गठन हुनु अगाडि नै बनिसकेका घरहरू रहेछन् भने अभिलेखीकरण गर्ने चलन छ। पुराना घरहरूलाई यसरी अभिलेखीकरण गरेर पनि नक्सा पास सर मान्यता पाउन सकिन्छ, यो कागज पनि चाहिन्छ। अब आम्दानीसँग सम्बन्धित कागजातहरू के चाहिन्छ त? बरोअरको स्यालेरी आउँछ भने स्यालेरी सर्टिफिकेट र त्यो स्यालेरी कहाँ आउँछ त्यहाँको ब्याङ्क स्टेटमेन्ट, कहाँ काम गर्ने हो त्यहाँको अपोइन्टमेन्ट लेटर अथवा कन्ट्राक्ट पेपर। यदि भाडा देखाउने हो भनेदेखि भाडामा दिया सम्पत्तिको रेन्ट एग्रिमेन्ट र भाडामा बस्ने व्यक्तिको परिचय खोल्ने कागजात। सो घर भाडा आम्दानीमा कर तिर्या कर चुक्ता प्रमाणपत्र। यदि कसैको पेन्सन इन्कम छ भने पेन्सन पट्टा र ब्याङ्क स्टेटमेन्ट।
यदि बिजनेसको इन्कम देखाउँदै हुनुहुन्छ भने अडिटेड फाइनेन्सियल स्टेटमेन्ट सामान्यतया दुईवटा एक्चुअल र तिनवटा प्रोजेक्टेड इयरहरूको सामान्यतया दुई वर्षको एक्चुअल र आउने कमिङ थ्री इयर्सको चाहिँ प्रोजेक्टेड फाइनेन्सियल डकुमेन्टहरू माग्छन्। सो बिजनेसको ट्याक्स क्लियरेन्स सर्टिफिकेट, यदि वैदेशिक रोजगारको आमदानी देखाउँदै हुनुहुन्छ भने पासपोर्ट, भिजा, स्यालेरी सर्टिफिकेट, कन्ट्राक्ट पेपर, स्यालेरी रिसिट, ब्याङ्क स्टेटमेन्ट अफ स्यालेरी, डकुमेन्ट अफ रेमिट टु नेपाल इटिजी, यस्ता डकुमेन्टहरू चाहिन्छ। र 50 लाखभन्दा माथिको कर्जा निँदै हुनुहुन्छ भनेदेखि व्यक्तिगत प्यान अनिवार्य छ। यदि डकुमेन्टहरू यहाँहरूले जुटाएर ब्याङ्कमा एप्रोच गर्नुहुन्छ भने होम लोन यहाँहरूले सजिलै पाउन सक्नुहुनेछ। आशा छ आजको भिडियो यहाँहरूलाई केही जानकारीमूलक भयो होला। हस्त, आजलाई यति नै, धन्यवाद।